सप्तरीमा खाडो नदी नियन्त्रण आयोजना सुरु भएको चार वर्ष बित्नै लाग्दा पनि नदी नियन्त्रण कार्य प्रभावकारी हुन सकेको छैन। हालसम्म 45 करोड बढी बजेट खर्चेर 20% मात्रै कार्य भएको छ। हाम्रा जति बालबच्चा बहिनी दिदी अङ्कल चाची आन्टी जति छ सब भैँस रहल छ, गाय माल जति छ, हाम्रा खेतियो खोला नै भए रहल छ बाँधको खाडाको वजहसँग। सबसे पहिले हमसब सोच चाहे छ से बाँधको बान्नाए जाली करो टिंकरनाए सबसे पहिले बाँध विकास होना चाहिए। सकरपुरा, रम्पुरा, मलहनिया, तिलाठी, टोपा, लौनिया लगायतका बस्ती उच्च जोखिममा रहेका छन्। ठेकेदारको लापरवाही तथा कोटेसनमा काम बाँड्ने परिपाटीले नदी नियन्त्रण प्रभावकारी हुन नसकेको स्थानीयको आरोप छ। ठेकेदारले ठेगा लगाएछ कि गरे छ कनी मनी कुछ कुछ क्या दल पैसा ल्या लेला अपन बिल भजल बनाएको उठा लेला हमरा सब कुनो आशा छ। नदीको दुवैतर्फका तटबन्ध निर्माणका लागि 2072-73 4 करोड, 2073-74 16.5 करोड र 74-75 22.5 करोड रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्षमा हालसम्म 6 करोड बढी रुपियाँ खर्च भएको खाडो नदी नियन्त्रण आयोजनाले जनाएको छ। करोड गत सालसम्म भइसकेको हो, यसपालि 6 करोड विनियोजन भइसकेका छ। थप बजेटको लागि माग गरेका छु, काम जुन भइसकेका छ त्यो गर्दाखेरि ठ्याक्कै अहिलेसम्म 39.45 खर्च भइसक्यो। अब थप कति आउँछ, हामीले 7 करोड डिफिसिटमा छौँ। बजेट विनियोजन खरिद गुरु योजना अनुसार भयो भने 7 वर्षभित्र बन्नुपर्ने हो। सप्तरीमा 2 वर्ष यताको बाढीमा परि 5 जनाले ज्यान गुमाइसकेका छन् भने करोडौँ रुपियाँ बराबरको धनमाल क्षति भएको छ। विद्यानन्द राम, सप्तरी।